न धर्मं नाधर्मं श्रुतिगण निरुक्तं किल गुरु ब्रज राधा कृष्ण प्रचुर परिचर्यम इह तनु सची सुनंदीश्वर पति सुतत्ते गुरु वरम मुकुंद पृष्ठते स्मर परम जस्र ननो मन मन शिक्षा। हे मेरो प्यारो मन, वेद तथा श्रुतिहरूमा कथित धर्म र अधर्म केही पनि नगर, तर श्रुतिहरूले चरम सिद्धान्त गरेर जसलाई सर्वोपादय चरम उपास्य एवं सर्वोपरि परम तत्व निर्धारित गरेका छन्। उनी श्री श्री राधा कृष्णको युगल प्रेममय लीलाको प्रचुर परिचर्या गर र श्री राधा भावकान्ति सुबलित श्री सचिनन्दन श्री चैतन्य महाप्रभुलाई श्री नन्दनन्दनबाट अभिन्न तथा श्री गुरुदेवलाई श्री मुकुन्द पृष्ठ मुकुन्द भगवानका अति प्यारा जानेर उहाँको स्मरण गर। भजामि राधाम अरविन्द नेत्रम स्मरामि राधाम मधुर स्मितास्यम वदामि राधाम करुणावराद्रम ततो ममान्यस्ति कतिर्न कापि। म कमलनयनी राधिकाज्यूकै भजन गर्छु, म मधुर मुस्कान युक्त श्री राधिकाज्यूकै मुखमण्डलको स्मरण गर्छु। म केवल उहाँको बारेमा बोल्छु जसको हृदय करुणाले द्रवित भइरहन्छ। उहाँको सेवा बाहेक मेरो जीवनको अन्य कुनै उद्देश्य छैन। तवेवास्मि न जीवामि त्वय बिना इति विज्ञाय देवी त्वं नैमां चरणान्तिकम्। हे स्वामिनी श्री राधे, म हजुरकी हुँ, म हजुरकी हुँ, म एकमात्र हजुरकी हुँ, हजुर बिना म जीवित रहन सक्दिनँ। यति जानेर कृपया मलाई हजुरले आफ्नो चरण कमलमा शरण प्रदान गर्नुहोस्। गुरुवे गौरचन्द्राय राधिकाय तदालय कृष्णाय कृष्ण भक्ताय तद्भक्ताय नमो नमः। म श्री गुरुदेव श्री गौरचन्द्र श्रगण श्रीमती राधिका श्री कृष्ण भक्त तथा श्री कृष्ण भक्तहरूका पनि भक्त अर्थात् सम्पूर्ण वैष्णववृन्दको श्री चरण कमलमा कोटि नमन टक्र्याउँदछु। जय जय श्री राधे। नमो विष्णुपदाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौरभक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। प्यारा भक्त सज्जन, हामीले यस अति पावन श्री पुरुषोत्तम मासको अवसरमा श्री पुरुषोत्तम कथा गरिरहेका छौँ, जुन अत्यन्त पवित्र र अत्यन्त पावन छ। र आज त्यो कथाको अध्याय 11 को श्रृङ्खलालाई हामी अगाडि बढाउन चाहन्छौँ। नारदले भन्नुभयो, हे मामुनि नारायण, सारा मुनिहरूले पनि गर्न कठिन त्यस्तो ठुलो काम जो यो कुमारीले गरिन् त्यो सारा हाल मलाई बताउनुहोस्। तब श्री नारायणले भन्नुभयो, त्यसपछि कल्याणी आर्षेयले शान्त स्वभाव हुनुभएका पञ्चमुख हुनुभएका सनातन महादेवको अत्यन्त कठोर तपस्या आरम्भ गरिन्। सर्पने गहना भएका अनि नन्दी भृङ्ग आदि गणले निरन्तर सेवित तथा 24 तत्त्व र 3 गुण सत्व रजत तमले युक्त हुनुभएका ब्रह्माण्डकै देवता महादेव एवं अणिमादि 8 सिद्धिहरूद्वारा र प्रकृति र पुरुषले पनि युक्त हुनुभएका अष्टमीका जस्ता खुँडे चन्द्रमाले निधार चम्किनुभएका र शिरमा जटा जुटले जेलिनुभएका त्यस्ता रूपका देवतालाई मनमा टसाएर त्यस बालिकाले ठुलो तपस्या गर्न थालिने। तपस्या गर्दा ग्रीष्म ऋतुको टन्टलापुर घाममा उनी पञ्चाग्निका बीचमा आसन जमाउँदथिन्। हेमन्त ऋतु मङ्सिर पुष र शिशिर ऋतु माघ फागुन चिसो न चिसो पानीभित्र रहेर टाउको मात्र देखाएर रहने गर्थिन्। त्यतिखेर उनी जलमा रहेको कमलको फूल जसरी शोभित हुन्छ त्यस्तै गरेर शोभित भएकी थिइन्। उनका नाकका पालबाट निस्केका तात बतास बाहिरको चिसोमा परि बनेको त्यो सुन्दर बाफ रूपी धुवाँको मुस्लो यस्तो देखिन्थ्यो कि मानव कमलको सेवा गरिरहेको भ्रमर पंक्ति निस्केर आकाशमा उडिरहेको छ। वर्षा ऋतु साउन भदौको झरीमा चटाई बिछ्याइएको यज्ञकुण्डको दनालमा केही नउडिकन त्यत्तिकै सुत्थिन्। त्यतिखेर ती बालिका दुवै साँझमा झिल्का सल्काएर धुवाँ मात्र पिउने गर्थिन्। तिनको त्यस्तो प्रकारको तपस्या देखेर इन्द्रलाई ठुलो चिन्ता लाग्यो। सारा देवताहरू डगमगाउने महर्षि तपस्वीहरूले रुचाइने प्रशंसनीय त्यो तपस्या थियो। यसरी आर्षेयी त्यो कुमारी तपस्यामा लीन रहनुहुँदा तपस्यामा तल्लीन भएकीले सधैँ उत्रै र उस्तै अवस्थामा रहेकी उसका 9000 वर्ष बितेर हे नृपनन्दन, हे क्षत्रियहरूका भूषण युधिष्ठिर, तब मात्र तिनका तपस्याले सन्तुष्ट हुनुभएका पार्वतीका पति भगवान शङ्करले त्यस तपनिधि बालिकालाई खुल्ला आँखाले नदेखिने दिव्य दृष्टिले मात्रै आफ्नो दिव्य स्वरूप देखाउनुभयो। तब त्यस्तो स्वरूप देखेर प्राण फर्किएको देहमा उनी एक्कासी बौरिन र तपस्या गर्दा गर्दै दुब्ली भएकी ती बालिका
बालिका हृष्टपुष्ट भइन्। धेरै हावा र घामले दुःख पाएकी अत्यन्तशील स्वभाव भएकी तपस्विनी ती बालिकाले नम्रतापूर्वक पार्वतीका पति शङ्करजीलाई प्रणाम गरिन् र ती विश्ववन्दित शङ्कर भगवानलाई चित्ताएका उपचार सामग्रीहरूले पूजा गरेर भक्तिले भरिएको चित्तले ती जगतका नाथलाई स्तुति गर्दै भइन्। अनेक ताप चिन्ताले पिरिएर छटपटाएको अनि अत्यन्त गहिरो घोर संसार रूपी समुद्रमा चुर्लुममा डुबेको तथा दुष्ट रूपी सर्पहरूले डसिएको र कालका अति तिखा दाँतहरू घसिएको मनुष्य पनि यदि तपाईँको शरणमा पर्यो भने मुक्त हुन्छ। हे विभो, जुन तपाईँले बाणासुरलाई अपनाउनु भयो अनि मरिसकेकी अलर्क राजाकी पत्नीलाई जियाउनु भयो, यस्ता हे दयानाथ, हे भूतेश, हे चण्डेश, हे भव्य, हे भवता, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, हे दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्ने, हे समस्त शत्रुहरूलाई नाश गर्ने, हे आफ्ना सेवकहरूको सांसारिक मोहमायालाई चकनाचुर पारिदिनुहुने, हे जन्म मरणको फेरीलाई हरिदिनुहुने, पहिलो सृष्टि गर्ने, हे प्राणनाथ, हे समस्त पापलाई हरण गरिदिने, हे प्रभु तपाईँलाई नमस्कार छ। तपाईँका आफ्ना सेवकहरूको रक्षा गर्नुहोस्। हे नृप, अति भाग्यमानी त्यो मेघावी ऋषिकी छोरी यस्ता प्रकारले मन वचनले शङ्करको स्तुति गरेर चुप लागिन्। तब श्री कृष्णले भन्नुभयो, त्यस कन्याले गरेको स्तुति सुनेर अत्यन्त कठोर तपस्या अनि प्रसन्न मुखकमल हुनुभएका सदाशिवले उहाँलाई भन्नुभयो, शिवजीले भन्नुभयो, हे भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्, तिमीदेखि म अत्यन्त प्रसन्न छु। अब खेद गर्दै नगर, तिम्रो मनमा जो इच्छा छ तिमीले मागिहाल। शिवजीको त्यो वचन सुनेर हे राजन युधिष्ठिर ठुलो आनन्द सागरमा डुबेकी त्यस कुमारीले अत्यन्त प्रसन्न भएका सदाशिवलाई यस्तो कुरो भनिन्। बालिकाले भनिन्, हे दीनानाथ, हे दया सिन्धु, यदि तपाईँ मेरा उपर प्रसन्न हुनुहुन्छ भने तब मैले चाहेको कुरो झट्टै दिनुहोस्। हे प्रभु, यसमा विलम्ब नगर्नुहोस्। हे महादेव, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति चाहन्छु, पति दिनुहोस्। मेरा मनमा अरू केही पनि इच्छा छैन। महादेवलाई यस्तो भनेर ती ऋषि कन्या चुप लागिन्। तिनको त्यो कुरा सुनेर महादेवले ती मुनि कन्यालाई भन्नुभयो, शिवजीले भन्नुभयो, हे मुनि कन्या बालिके, तिमीले जुन कुरो आफ्नो मुखले भन्यौ त्यो पुरा होस्। जसरी यतिखेर तिमीले 5 पल्ट पति माग्यौ, त्यसरी नै हे सुन्दरी बालिके, तिम्रा 5वटा पति हुनेछन्। ती सबै नै सुरवीर, सकल धर्म जान्ने, सज्जन, सत्य पराक्रमी, ठुल्ठुला यज्ञ गर्नेवाला, आफ्ना सद्गुणले विश्वमै विख्यात, सत्यका लागि मरिमेट्ने, इन्द्रियहरूको दमन गर्नुभएका इच्छालाई जितेका र जे काम गर्दाखेरि पनि तिमीसित परामर्श गर्ने ती सबै अत्यन्त गुणी क्षेत्रीयहरू हुनेछन्। श्रीकृष्णले भन्नुभयो, ती महादेवको न त अति प्रिय न त अप्रिय नै यस्तो उराट लाग्दो वचन सुनेर बोल्नमा चतुर त्यस बालिकाले नम्रतापूर्वक झुकेर भनिन्। बालिकाले भनिन्, हे सदाशिव, संसारमा एउटी नारीको एउटा मात्रै पति हुन्छ। हे गिरिजाकान्त, पार्वतीका प्यारा, यसरी एकैसाथ मलाई 5-5वटा पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो ठट्टा नगर्नुहोस्। 5वटा श्रीमान भएकी एउटी स्त्री त कतै नि देखिएको छैन, न कतै सुनिएको छ। एउटा पुरुषका 5वटा स्वास्नी त हुन्छन् नै। हे शम्भु, तपाईँकी सेविका म कसरी 5 श्रीमानले युक्त हुन सक्छु? हे कृपानिधे, दयाका खानी प्रभु, म माथि यस्तो प्रकारको वचन सुहाउँदैन, यस्तो वरदान नदिनुहोस्। किनकि हे प्रभु, तपाईँकै सेविका म हुनाले यस्तो वरले मलाई जो लज्जा भइरहेको छ त्यो तपाईँकै लज्जा हो। त्यस कन्याको यस्तो वचन सुनेर शङ्करले फेरि उनलाई भन्नुभयो, शिवजीले भन्नु, हे वीरु, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्, अर्थात् त्यो पति प्राप्त हुने छैन। किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने सुख नै छैन, त्यो सब अर्को जन्ममा मिल्ने छ। यस तपस्याका प्रभावले त्यस जन्ममा तिमी योनिबाट पैदा हुनु नपर्ने, अर्थात् कसैको गर्भबाट बढ्नु नपर्ने, जन्मनु नपर्ने तारतम्यले उत्पन्न हुनेछौ। त्यसै जन्ममा मात्रै 5 पतिबाट प्राप्त हुने सुख धित मर्ने गरी भोगेपछि त्यसपछि मात्रै परमपदमा भगवान श्रीकृष्णको धाम जानेछौ। किनकि मेरो प्रिय मूर्ति ती दुर्वासालाई पहिले तिमीले अपमान गरेकी छौ। हामीले यहाँ याद गर्नु पर्यो कि द्रौपदीले दुर्वासा मुनिका अगाडि श्रीकृष्ण भगवानको पुरुषोत्तम मासको अनादर गर्नुभएको थियो र त्यसैको फलस्वरूप उहाँले 5 पति भोग्नु पर्यो। यहाँ शिवजी पनि त्यही कुरा बताउनुहुन्छ।
हे सुद्रु हे सुलुक्क परेका आँखे भुइँ वाली ती दुर्वासा ऋषि यदि क्रोधले राँकिए भने तिनै भुवनलाई डढाइदिन सक्नुहुन्छ। तिमीले घमण्डले उम्लिएर अभिमानवश त्यस्ता ब्राह्मण तेजलाई टेर पुच्छारे नलाई छोडिदियो, जसलाई गोलोकवासी श्रीकृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गरिदिनु होला। त्यस्तो ती भगवानका अत्यन्त प्यारो पुरुषोत्तम महिनाको व्रत तिमीले गरिनौ। म तथा ब्रह्मा आदि देवताहरू अनि नारद आदि गरिएका तपस्वीहरूले पनि जसको आज्ञा मान्दछौँ हे बालिका, तिनको आज्ञालाई को नाग्न सक्छ र तिमीले श्रीकृष्णको आज्ञालाई टेर पुच्छर लगाएनौ। हे मूर्ख लड्की, संसारद्वारा पूजिएको त्यो पवित्र पुरुषोत्तम महिनालाई तिमीले पुजिनौ। हे दुजात्मज, हे ब्राह्मण पत्री, यसै कारणले नै तिम्रा 5 पति हुनेछन्। हे बाले, पुरुषोत्तम महिनालाई अनादर गरिदिएको अब त्यो वृथा हुन सक्दैन। जो मानिस यो पवित्र पुरुषोत्तम महिनाको निन्दा गर्छ त्यो पक्कै पनि घोर नरकमा जाकिन्छ। पुरुषोत्तम महिनाको अपमान गर्ने मनुष्यका सारा मनोरथ उल्टो हुन्छ, यसमा कुनै पनि सन्देह छैन, फरकै खाँदैन। जो मनुष्यहरू पुरुषोत्तम महिनामा भक्ति गर्छन्, भगवान श्रीकृष्णको भक्ति गर्छन्, उनीहरू छोरा नाति तथा धनधान्यले पनि पूर्ण हुन्छन्। त्यस्ता मनुष्यहरूले परलोकमा हुने या यस लोकमा हुने सिद्धि कतिले पाउनेछन् र कतिले पाइरहेका छन्। हामी सबै देवताहरू पनि पुरुषोत्तम महिनाकै भक्ति गर्दछौँ। जुन पुरुषोत्तम भगवानको सेवा गर्नाले, पूजाआजा गर्नाले गोलोकवासी भगवान परिपूर्णतम श्रीकृष्ण तुरुन्तै प्रसन्न हुनुहुन्छ भने त्यो सेवा गर्न योग्य पुरुषोत्तम महिनालाई हे सुमध्यमे पातलो कम्मरवाली केटी, हामीहरूले किन सेवा नगर्ने? सत असत कुराबारे वाद विवाद गर्ने, कल्याणकारी कुराको उपदेश गर्ने मुनिहरू हुन्छन्। त्यस्ता अति श्रेष्ठ ठुला पुरुषहरूको वचन कसरी झुटाउन सक्छ भन त? यसरी बोल्दा बोल्दै नीलकण्ठ तुरुन्तै अन्तर्धान हुनुभयो र ती बालिका बथानबाट छुटिएकी मृगिनी जस्तै अलमल्ल परिन्। अनि सुतजीले भन्नुभयो, हे मुनीश्वर, चन्द्रमाको रेखाले सुशोभित निधार हुनुभएका सदाशिवजी आफ्नो उत्तर दिशातिर गएपछि जसरी वृत्तासुरलाई मारेपछि इन्द्रलाई चिन्ता बढी उठ्यो, त्यसै गरी ती मुनिराज मेधावीकी छोरीलाई चिन्ताले सताउन थाल्यो। यस प्रकार श्री पुरुषोत्तम मास महात्म्य कथा अन्तर्गत आजको अध्याय 11 को कथा समाप्त भयो। समादरणीय भक्त सज्जन, हामीहरूले यस अध्याय 11 को कथाबाट के बुझ्यौँ भने साक्षात् भोलेनाथ, साक्षात् शिवजीले पनि भगवान श्रीकृष्ण गोलोकीनाथ राधारमणजीको प्रशंसा गर्नुभएको छ, पूजा गर्नुभएको छ, स्तुति गर्नुभएको छ र उहाँको यो दिव्य महिना श्री पुरुषोत्तम महिनाको प्रशंसा गर्नुभएको छ। द्रौपदीले श्री पुरुषोत्तम महिना र श्रीकृष्णको अनादर गरेकी कारणले गर्दाखेरि उनले 5 पति भोग्नुपर्ने यो प्रसङ्ग पनि यहाँ शिवजीले बताउनुहुन्छ। त हामीले कहिले पनि भुलेर पनि पुरुषोत्तम महिनाको अनादर गर्नुहुन्न र श्री राधारमणको कदापि चरणमा अपराध गर्नुहुन्न। हेर्नुहोस्, जो राधा रमणका भक्तहरू हुनुहुन्छ उहाँहरूको चरणमा पनि कदापि अपराध गर्नुहुन्न, किनभने दुर्वासा मुनि श्री राधा कृष्णका अत्यन्त महान भक्त हुनुहुन्छ। भले उहाँ क्रोधी हुनुहुन्छ तर पनि उहाँ राधा कृष्णका अत्यन्त महान भक्त हुनुहुन्छ। यो प्रसङ्ग यहाँ शिवजीले पनि बताउनु भएको छ कि श्रीकृष्णद्वारा कृपा प्राप्त हुनुहुन्छ दुर्वासा मुनि। यस्ता दुर्वासा मुनिलाई तिमीले कसरी टेरपुच्छर लगाएनौ, त्यसैको फलस्वरूप तिमीले 5 पति पाउनु परेको हो भनेर चाहिँ यहाँ शिवजीले बताउँदै हुनुहुन्छ। सो हामीले यो पुरुषोत्तम मास महात्म्यको कथा आजको प्रसङ्गबाट यति कुरा बुझ्नु पर्दछ। श्री राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।